नमस्ते भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज म तपाईँहरूको अगाडि क्लास नाइनको एकाउन्टको हाम्रो टाइप्स अफ अफिसको पढाउन गइरहेको छु। सो अब हाम्रो टाइप्स अफ अफिस, टाइप्स अफ अफिसमा चाहिँ हाम्रो के छ त, गभर्मेन्ट अफिस छ, बिजनेस अफिस छ, र हाम्रो अर्को के छ त, सर्भिस मोटिभ अफिस छ। र हाम्रो गभर्मेन्ट अफिसको चाहिँ हामीले पहिलाको सेसनमा डिस्कस गरिसकेको छौँ, र म फेरि एकचोटि भनिदिन्छु गभर्मेन्ट अफिस भनेको चाहिँ के हो भन्दा, गभर्मेन्टको अथोराइज अफिस, जसलाई चाहिँ गभर्मेन्टले आफैले रन गरेको हुन्छ है, त्यो चाहिँ हाम्रो गभर्मेन्ट अफिस हो। गभर्मेन्ट अफिसको हाम्रो इक्जाम्पल लिँदाखेरि चाहिँ, जस्तो हाम्रो मिनिस्ट्री अफ रोड होइन, मिनिस्ट्री अफ हेल्थ, हाम्रो यस्तो अफिसहरू चाहिँ गभर्मेन्ट अफिस हो। र यस्तो अफिसहरूले चाहिँ के गर्छ त, गभर्मेन्टले चाहिँ आफ्नो पोलिसी, आफ्नो रुल्स अनुसार चाहिँ हामीलाई सर्भिसहरू प्रोभाइड गर्छ। ल, अब यो गभर्मेन्ट अफिसको चाहिँ मैले पहिलाको भिडियोमा नि कुरा गरेको छु। अब हाम्रो मेन टपिक भनेको चाहिँ हाम्रो बिजनेस अफिस हो। अब बिजनेस अफिसमा चाहिँ हाम्रो के हुन्छ त, बिजनेस अफिस भनेको के हो बुझ्नु पऱ्यो। अब अफिस इस्टाब्लिस बाई द गभर्मेन्ट विथ इट्स इन्भेस्टमेन्ट, के भन्छ त, गभर्मेन्टले इस्टाब्लिस गरेको अफिस हो रे, कसको इन्भेस्टमेन्टमा त, गभर्मेन्टकै इन्भेस्टमेन्टमा है त। अब बिजनेस अफिसमा अब हाम्रो पब्लिकले पनि इन्भेस्ट गरेको हुन्छ, गभर्मेन्टले पनि इन्भेस्ट गरेको हुन्छ है त। ल, अब यहाँ अब द बोर्ड अफ डाइरेक्टर्स, द चेयरमेन एन्ड द म्यानेजर आर नोमिनेटेड बाई दि गभर्मेन्ट, के भन्छ त, गभर्मेन्टले चाहिँ यसको बोर्ड अफ डाइरेक्टरलाई, चेयरम्यानलाई र म्यानेजरलाई चाहिँ गभर्मेन्टले नै नोमिनेट गरेको हुन्छ। गभर्मेन्टले नै यो म्यानेजर बन्छ, यो यिनीहरू बोर्ड अफ डाइरेक्टर हुन्छन् भनेर भन्छ है त। अब हाम्रो फिचर्स हेरौँ। देयर इज गभर्मेन्ट इन्भेस्टमेन्ट बिजनेस अफिस विथ गभर्मेन्ट इन्भेस्टमेन्टको है, हामी के को पढिरहेछौँ त, बिजनेस अफिस विथ गभर्मेन्ट इन्भेस्टमेन्टको पढिरहेछौँ। ल, अब हाम्रो यसको फिचर्सहरू चाहिँ के हुन्छ त्योतर्फ जाउँ है त। फिचर्स हेरौँ। देयर इज गभर्मेन्ट इन्भेस्टमेन्ट सो देयर इज इन्भल्भमेन्ट एन्ड कन्ट्रोल अफ गभर्मेन्ट इन म्यानेजमेन्ट एन्ड अपरेसन अफ अफिस। म्यानेजमेन्ट र अपरेसन गर्ने तरिका चाहिँ त्यो प्रोसेसमा चाहिँ गभर्मेन्टको इन्भेस्टमेन्ट हुनाले गभर्मेन्टको इन्भल्भ हुन्छ र गभर्मेन्टले कन्ट्रोल गर्छ, कन्ट्रोल पनि हाम्रो गभर्मेन्टले गर्छ। कहाँ त, म्यानेजमेन्ट एन्ड अपरेसन अफ अफिस, म्यानेजमेन्ट गर्ने ठाउँमा र अपरेसन गर्ने ठाउँमा चाहिँ अफिसमा गभर्मेन्टले ह्यान्डल गरेको हुन्छ। अर्को पोइन्ट हाम्रो के छ त, इट ह्याज दि मोटो भनेको के हो त, एम, इट ह्याज दि एम अफ रेन्डरिङ सर्भिस टु दि पब्लिक। यो अफिस हाम्रो बिजनेस अफिस विथ गभर्मेन्ट इन्भेस्टमेन्टमा चाहिँ के हुन्छ त, यो अफिसहरूले चाहिँ सर्भिसहरू रेन्डर गर्छ कसलाई त, पब्लिकलाई। यसको मेन एम भनेकै, अब्जेक्टिभ भनेकै पब्लिकले सर्भिस प्रोभाइड गर्ने हो, मात्र यति बुझ्दा हुन्छ है त। अब हाम्रो अर्को के छ त, अफिस विथ प्राइभेट इन्भेस्टमेन्ट। अब यसमा हाम्रो अफिस विच आर इस्टाब्लिस्ड बाई अ पर्सन अर ग्रुप अफ पर्सन विथ दि पर्पज अफ अर्निङ प्रफिट, के भन्छ त, एउटा अफिस जुन चाहिँ किन, कसले इस्टाब्लिस गरेको छ त, पर्सन अर ग्रुप अफ पर्सन विथ दि पर्पज अफ अर्निङ प्रफिट, प्रफिट कमाउने, नाफा कमाउने सोचले गरेको बिजनेसलाई चाहिँ हामीले अफिस विथ प्राइभेट इन्भेस्टमेन्ट भन्छौँ। त्यसपछि हाम्रो के छ त, दिस टाइप अफ अफिस मे बी इस्टाब्लिस्ड इन दि फर्म अफ सोल ट्रेडिङ, पार्टनरसिप अर कम्पनी। सोल ट्रेडिङ भनेको के हो, हामीले भन्यौँ, भन्न त दिस टाइप अफ अफिस मे बी इस्टाब्लिस्ड इन दि फर्म अफ सोल ट्रेडिङ भन्यौँ, तर सोल ट्रेडिङ भनेको के हो, अब जस्तै कुनै पनि एउटा बिजनेस जसलाई चाहिँ एउटा सिङ्गल पर्सनले मात्रै इस्टाब्लिस गरेको छ अथवा चलाएको छ, अथवा एउटा पर्सनले मात्रै काम गर्छ त्यो बिजनेसमा भने, त्यसलाई चाहिँ हामीले सोल ट्रेडिङ कन्सर्न अथवा अर्गनाइजेसन भन्छौँ। सोल ट्रेडिङ अर्गनाइजेसन, सोल भनेको के हो त, एउटा मान्छेले खोजेको बिजनेसलाई चाहिँ हामीले सोल ट्रेडिङ
बिजनेस भन्छौँ। र अर्को हाम्रो के छ, पार्टनरसिप फर्म। पार्टनरसिप फर्म भनेको के हो त, एउटा अफिसलाई एउटा बिजनेसलाई धेरैजनाले टू अर मोर देन टू पिपल बिजनेस विच इज इस्टाब्लिस विथ टू अर मोर देन टू पिपल इज कस्ट के इज कल के हुन्छ त, पार्टनरसिप फर्म है। पार्टनरसिपमा अब जस्तै यो ए पर्सनले पनि यसमा पैसा हालेको छ, बी पर्सनले नि यसमा पैसा हालेको छ, सी पर्सनले नि यसमा पैसा हालेको छ, यो भनेको के हो त, पार्टनरसिप हो नि। हामीले साथीभाइ भन्छौँ नि, पार्टनरसिप भन्छौँ नि, हो त्यो कन्सेप्ट हो। एउटा बिजनेसलाई धेरैजनाले लगानी गरेर पैसा राखेर चलाएको छ भने त्यसलाई हामीले पार्टनरसिप बिजनेस भन्छौँ है। अब हाम्रो अर्को के छ, कम्पनी छ। कम्पनी भनेको चाहिँ ठुलो, एकदम ब्रोड कन्सेप्ट, धेरैजना यहाँ चाहिँ अब मल्टिपल मान्छेहरू हुनसक्छन्, त्यो भनेको हाम्रो पार्टनरसिप फर्म अथवा बिजनेस है त। ल अब हामीले पार्टनरसिपको, सोल ट्रेडिङको र कम्पनीको बारेमा पनि हेऱ्यौँ। हाम्रो मेन टपिक चाहिँ के हो त, अफिस विथ प्राइभेट इन्भेस्टमेन्ट हो। अफिस विथ प्राइभेट इन्भेस्टमेन्टमा के हुन्छ त, यो अफिस चाहिँ किन इस्टाब्लिस किन भएको हो, कस्तो अफिस हो त, पर्सन अर ग्रुप अफ पर्सन विथ दि पर्पज अफ अर्निङ प्रफिट। र अब यसको फिचर्सहरू हेरौँ है त, फिचर्समा के छ, राइट फर अपरेटिङ बिजनेस इज रिजर्भ इन दि ह्यान्ड अफ प्रोप्राइटर अर बोर्ड अफ डाइरेक्टर। के भन्छ त, बिजनेस अपरेट गर्ने राइट चाहिँ कोसँग हुन्छ त, प्रोप्राइटर अथवा बोर्ड अफ डाइरेक्टर। प्रोप्राइटर भनेको को त, बिजनेस गर्ने मान्छे, बिजनेस पिपल, अर बोर्ड अफ डाइरेक्टर। बोर्ड अफ डाइरेक्टर भनेको एउटा बिजनेसको, एउटा अफिसको हेड, सबैभन्दा ठुलो मान्छे, सबैभन्दा ठुलो मान्छे, सबैभन्दा ठुलो मान्छेलाई चाहिँ हामीले के भन्छौँ त, बोर्ड अफ डाइरेक्टर भन्छौँ है त। अनि अर्को हाम्रो पोइन्ट के छ त, मेन्टेन्स मिनिमम नम्बर अफ स्टाफ टु मिनिमाइज दि कस्ट। अब हामीले एउटा बिजनेसमा धेरैजना मान्छेहरू कामदार राख्यौँ भने, धेरैजना कामदारहरू छन् भने, त्यो कामदारलाई त हामीले पैसा दिनु पऱ्यो, पैसा नदिकन त तिनीहरूले काम गर्दैनन् होइन। काम नगरेपछि हाम्रो अफिस चल्दैन, अफिस नचलेपछि हामीले पैसा कमाउन सक्दैनौँ होइन। पैसा नकमाएपछि हामीले तिनीहरूलाई पैसा चाहिँ कसरी तिर्छौँ त, त्यही भएर हामीले एउटा अफिसमा चाहिँ थोरै मान्छे राख्छौँ। थोरै मान्छे राखेपछि तिनीहरूलाई पैसा पनि थोरै दिनुपर्छ। यो पाँचजनालाई दिने पैसा तिनजनालाई दिँदाखेरि त थोरै पऱ्यो नि, हो त्यो भएर चाहिँ हामीले के भन्छौँ त, मेन्टेन्स मिनिमम नम्बर अफ स्टाफ टु मिनिमाइज दि कस्ट। स्टाफ भनेको को त, काम गर्ने मान्छे अफिसमा है त। यो भयो हाम्रो अफिस विथ प्राइभेट इन्भेस्टमेन्टको कुरा। अब हामी अर्को टपिकमा जाउँ। अर्को हाम्रो टपिक के छ त, सर्भिस मोटिभ अफिस। सर्भिस मोटिभ अफिस, नाम नै सर्भिस मोटिभ अफिस छ नि। अब यो अफिसले के काम गर्ला त, सोच्नुहोस् त। ए यो अफिसले त अब हामीलाई सर्भिस प्रोभाइड गर्ने काम गर्छ भनेर बुझ्छौँ नि त हामीले, नामले नै हामीलाई सर्भिस प्रोभाइड गर्छ भनेर भनेको छ। ल अब यो के रहेछ हेरौँ है त। अफिसेस डेट आर इस्टाब्लिस विथ मोटो। मोटो भनेको के हो त फेरि, एम। एम भनेको के हो त, अब्जेक्टिभ्स है त। इस्टाब्लिस विथ एम अफ रेन्डरिङ सर्भिस। मैले अघि पनि भनेको थिएँ, नामले नै हामीलाई सर्भिस प्रोभाइड गर्छ भनेपछि यसलाई सर्भिस रेन्डर गर्दो रहेछ। रेन्डर भनेको प्रोभाइड गर्ने, प्रोभाइड गर्ने टु दि पब्लिक। पब्लिक भनेको को त, हामी, हामी पिपल, हामी जनता होइन, हामी कस्टमर पनि भन्न सक्यौँ। इरेस्पेक्टिभ अफ अर्निङ प्रफिट, प्रफिट कमाउनुभन्दा पनि सर्भिस प्रोभाइड गर्ने चाहिँ, पब्लिकलाई सर्भिस प्रोभाइड गर्ने एम चाहिँ, एमले खुलेको अफिसलाई चाहिँ हामीले सर्भिस मोटिभ अफिस भन्दा रहेछौँ। इज नोन एज सर्भिस मोटिभ अफिस होइन, त्यही कुरा त हो नि, लास्टमा त हामीले आउने त्यही कुरामा हो है त। अब हामीले सर्भिस मोटिभ अफिसको चाहिँ हाम्रो विशेषताहरू के रहेछ त्यो हेरौँ है त। फिचर्स, फिचर्स भनेको के त, विशेषता, क्यारेक्टरिस्टिक्स। ल अब वान नम्बरमा हाम्रो के छ त, म्यानेजमेन्ट अफ अफिस इज इन्डिपेन्डेन्ट। के भन्छ त, इन्डिपेन्डेन्ट भन्छ। इन्डिपेन्डेन्ट भनेको के हो त, डिपेन्डेन्ट नहुने, जसले पनि हाम्रो अफिसको म्यानेज चाहिँ गर्न सक्ने, कसैको हाम्रो अथोरिटी लिन नपर्ने है, त्यो कन्सेप्ट हो। अब हाम्रो सेकेन्डमा के छ त, म्यानेजमेन्ट एन्ड कन्ट्रोल अफ सच अफिस
management and control of such office. कस्तो अफिस त सर्भिस मोटिव अफिस इज मेड बाई दि कमिटी कमिटी अर फर्म अन्डर सर्टेन रुल्स कमिटी भनेको के हो त टु अर मोर देन टु पिपल फर्म अन्डर सर्टेन रुल सर्भिस मोटिभ अफिसमा पनि हाम्रो के हुँदो रहेछ त रुल्स चाहिँ हुने नै रहेछ हाम्रो रुल्स रेगुलेसन्सहरू चाहिँ सबै अफिसमा हुन्छ रुल्स रेगुलेसन नभएको अफिस चाहिँ राम्रोसँग हाम्रो रन हुन सक्दैन चल्न सक्दैन होइन अनि त्यसले आफ्नो अब्जेक्टिभ्स आफ्नो गोललाई चाहिँ एचिभ गर्न सक्दैन एचिभ भनेको पाउन सक्दैन त्यति बुझौँ है त म्यानेजमेन्ट एन्ड कन्ट्रोल अफ सच अफिस इज मेड बाई द कमिटी फर्म अन्डर सर्टेन रुल्स कमिटी भनेको टु अर मोर देन टु पिपल है त अर्को हाम्रो के छ थ्री नम्बरमा इट ह्याज सेपरेट लिगल इन्टिटी हरेक अफिसको गभर्मेन्ट अफिसको पनि हाम्रो सेपरेट लिगल थियो इन्टिटी थियो होइन रुल्सहरू थियो अनि हाम्रो बिजनेस अफिसको पनि सेपरेट लिगल इन्टिटी थियो यहाँ पनि हाम्रो सर्भिस मोटिभ अफिसमा चाहिँ सेपरेट लिगल इन्टिटी हुन्छ सेपरेट लिगल इन्टिटी भनेको के हो त हाम्रो अब छुट्टै छुट्टै रुल्स लगाउने होइन छुट्टै छुट्टै रेगुलेसनहरू बनाउने त्यो हो है त अब हाम्रो हामीले के हेऱ्यौँ त हाम्रो टाइप्स अफ अफिसमा हामीले गभर्मेन्ट अफिसको कुरा गरेका थियौँ बिजनेस अफिसको पनि हामीले कुरा गऱ्यौँ र हाम्रो बिजनेस अफिस विथ गभर्मेन्ट इन्भेस्टमेन्टको पनि कुरा गऱ्यौँ र हामीले अफिस विथ प्राइभेट इन्भेस्टमेन्टको पनि कुरा गऱ्यौँ र हामीले लास्टमा के को कुरा गऱ्यौँ त सर्भिस मोटिभ अफिसको कुरा गऱ्यौँ ल अब अर्को भिडियो चाहिँ म अफिस पर्सनलको लिएर आउँदैछु हजुरहरू यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् आफ्नो साथीहरूमा सेयर गरिदिनुहोस् र नोटिफिकेसन बटन अन गर्नुहोस् अर्को भिडियो लिएर म आउनेछु आजको लागि यति नै धन्यवाद